गाइज हिजो हामीले सर्वे पार्ट 1 को जुन मेन पोइन्टहरू स्पेसल पोइन्टहरू थियो त्यो हामीले 32सम्म डिस्क्राइब गरेको थियो। सो आजको यो लेक्चर सेकेन्ड हुनेछ। सो पार्ट 2 मा चाहिँ हामी 33 देखि 78 सम्म गर्नेछौँ। सो 78 देखि नै हामी स्टार्ट गर्नेछौँ यसमा। ल अब हामी स्टार्ट गरौँ। 78 मा हेर्दाखेरि अ चेन मे गेट इलुङ्गेट ड्यू टु द ओपनिङ अफ रिङ्स। यो इलुङ्गेट भनेको के हो त? लामो हुनु। सो चेन चाहिँ लामो चाहिँ हुन्छ र के त कारणले गर्दाखेरि ओपनिङ अफ रिङ्स, जुन पुरानो जमानामा जुन टेप थियो भनौँ न, चेन भनेकै टेप हो। सो यो चाहिँ इलुङ्गेट हुन्थ्यो, लामो हुन्थ्यो। अब यो यसो अब गोलो बाटो यसो लाम्चो भएपछि अथवा कुनै निस्केर नै जस्तै यसो क्लोज नभएर यति मात्र बसेपछि यस्तो ओपनिङ भएपछि जुन रिङहरू हुन्थ्यो त्यो रिङहरू ओपनिङ भएपछि के हुन्थ्यो त? चेन चाहिँ इलुङ्गेट हुन्थ्यो। सो पोइन्ट नम्बर 1 मा हो 78 मा। त्यसै गरी 77 मा हेर्दाखेरि एन इन्भर्ट इज टेकन वेन द पोइन्ट इज एबभ द लाइन अफ साइट। इन्भर्ट भनेको उल्टो स्टेप चाहिँ कुन केसमा राखिन्छ भन्दाखेरि जहाँ चाहिँ जुन पोइन्ट हुन्छ त्यो पोइन्ट चाहिँ एबभ हुन्छ त लाइन अफ साइट भन्दा माथितिर हुन्छ। जस्तै अब टनलको केसमा हेर्दाखेरि टनलको जस्तै यहाँको एलिभेसन चाहियो भनेपछि त यो जमिन त हाम्रो तल छ, रोड यहाँबाट गएको हुन्छ भित्रबाट। सो यहाँको एलिभेसन चाहियो भनेपछि यहाँ मेसिन सेट गरेपछि यहाँ सो उल्टो राखिन्छ अनि यहाँको मेजरमेन्ट गरिन्छ। अब लाइन अफ साइट जति हुन्छ त्यसमा रिडिङ आएको चाहिँ प्लस गर्दाखेरि बल्ल चाहिँ ग्राउन्डको चाहिँ एलिभेसन आउँछ। अब यसले चाहिँ जस्ट यदि इनकेस अब यो ग्राउन्डमै राखेर यदि यसो रिडिङ लिएको भए त जति लाइन अफ साइट हुन्छ त्यहाँबाट यो रिडिङ माइनस गर्नुपर्छ अनि बल्ल यहाँको एलिभेसन आउँछ। तर यो केसमा के हुन्छ त? जोड्नुपर्छ। सो त्यही कुरा यहाँ भनेको छ। एन इन्भर्ट इज टेकन वेन द पोइन्ट इज एबभ द लाइन अफ साइट। लाइन अफ साइट भन्दा यदि पोइन्ट माथि छ भनेपछि त्यो केसमा चाहिँ इन्भर्ट युज गरिन्छ। अथवा जुन इन्भर्ट भनेकै उल्टो हो, जुन उल्टो चाहिँ हाम्रो जुन स्ट्याप हुन्छ त्यो स्ट्याप चाहिँ उल्टो राखिन्छ, इन्भर्ट स्ट्याप पनि भन्छ। 76 मा रहेको छ अ लोकल एक्सट्र्याक्सन एट द पोइन्ट। अ लोकल एक्सट्र्याक्सन एट द प्लेस मे बी ड्यू टु करेन्ट क्यारिङ बेस वायर। अब यहाँ बुझ्दाखेरि हामीले लोकल एक्सट्र्याक्सन चाहिँ कुनै पनि ठाउँमा के कारणले हुन्छ त भन्दाखेरि जुन करेन्ट हुन्छ चाहिँ के हुन्छ त? बेस वायरबाट बहन्छ भनौँ न, बग्छ। त्यो केसमा चाहिँ लोकल एट्र्याक्सन हुन्छ। यसलाई चाहिँ यहाँबाट चाहिँ क्वेसन निकाल्यो भने बुझ्नलाई लोकल एट्र्याक्सन किन हुन्छ भन्दाखेरि यसको एन्सर के हुन्छ त? बेस वायरबाट करेन्ट चाहिँ बग्छ अरे, त्यसले गर्दा चाहिँ के हुन्छ त? लोकल एट्र्याक्सन हुन्छ। सो बेस वायरमा चाहिँ करेन्ट बगेको कारणले गर्दा लोकल एट्र्याक्सन हुन्छ। त्यसै गरी 75 मा हेर्दाखेरि अ लेभल स्टेसन इज अ प्लेस वेयर द लेभल स्ट्याप इज हेल्ड। यो लेभलिङ स्टेसन त्यो ठाउँ हो जहाँ चाहिँ लेभल स्ट्याप चाहिँ राखिन्छ, न कि लेभल मेसिन। लेभल मेसिन राख्नेलाई त नर्मली हामीले चाहिँ चेन्जिङ पोइन्ट पनि भन्छौँ, क्यारे चेन्ज पोइन्ट भन्छौँ। अनि यो लेभलिङ स्टेसन भनेको के हो त? जहाँ चाहिँ लेभल स्ट्याप राखिन्छ, जुन हामीले मान्छे जुन समाएर जुन जान्छन् स्ट्याप, त्यो स्ट्याप जहाँ राखिन्छ त्यसले चाहिँ लेभलिङ स्टेसन भन्छ। यो चाहिँ नझुकिने होला। त्यसै गरी 74 मा हेर्दाखेरि इन्स्ट्रुमेन्ट रिसेम्बलिङ अ एलिडेट इज ट्यान्जेन्ट क्लिनोमिटर। यहाँ बुझ्दाखेरि हामीलाई यो इन्स्ट्रुमेन्ट रिसेम्बलिङ एन्ड एलिडेट इज ट्यान्जेन्ट क्लिनोमिटर, यो एलिडेट जस्तो अर्को इन्स्ट्रुमेन्ट कुन हो भन्दाखेरि ट्यान्जेन्ट क्लिनोमिटर हो। यसको मिनिङ के भयो त भन्दाखेरि एलिडेट जस्तै अर्को इन्स्ट्रुमेन्ट कुन हो सोद्धाखेरि ट्यान्जेन्ट क्लिनोमिटर एन्सर आउनु पर्यो। त्यसै गरी 73 मा हेर्दाखेरि इन्स्ट्रुमेन्ट इरर इन लेबलिङ इज कोलिमेसन इरर। जुन इन्स्ट्रुमेन्टल इरर हुन्छ लेबलिङमा त्यो इररलाई के भन्ने त? कोलिमिनेसन इरर भन्ने। कोलिमेसन इरर भने के हुन्छ त भन्दाखेरि त्यो इन्स्ट्रुमेन्टल इरर हो लेबलिङमा। लेबलिङमा इन्स्ट्रुमेन्टल इरर भनेको के हो भन्दाखेरि कोलिमेसन इरर हो। त्यसरी 72 मा इरर ड्यू टु इसेन्ट्रिक इज काउन्टरेक्ट बाई द रिडिङ बट भर्नियर। जुन इरर आउँछ जुन इसेन्ट्रिक कारणले गर्दा, इसेन्ट्रिक भनेकै ठ्याक्क सिमेट्रिकल नभएर, आई मिन ठ्याक्क सेन्टरमा नभएर अलिक छेउतिर हुने टाइपलाई इसेन्ट्रिक भन्छौँ। सो इसेन्ट्रिकले गर्दा जुन इरर आउँछ त्यो चाहिँ
केले हामी हटाउन सक्छौँ, केले काउन्टरएक्ट गर्न सकिन्छ भन्दाखेरि जुन प्राइमरी र सेकेन्डरी दुईवटा भर्नियर हुन्छ, सो दुइटै भर्नियरको स्केलको रिडिङ लिएर चाहिँ हामीले यो इसेन्ट्रिक बाट हुने जुन इरर हुन्छ त्यसलाई चाहिँ हामी काउन्टरएक्ट गर्न सक्छौँ अथवा हटाउन सकिन्छ। त्यसै गरी अब अर्को हेर्दाखेरि 71 मा हेरौँ, एनालाइटिक लेन्स इज प्रोभाइडेड बिट्विन डायफ्राम एन्ड अब्जेक्ट ग्लास। यो एनालाइटिक लेन्समा यो कहाँ चाहिँ प्रोभाइड गरिन्छ भन्दाखेरि यो एनालाइटिक लेन्स चाहिँ यो डायफ्राम र अब्जेक्ट ग्लासको चाहिँ बिचमा राखिन्छ। सो एउटा पोइन्ट हो। यहाँबाट नि अब हाम्रो यदि क्वेसन बनायो भने एनालाइटिक लेन्स कहाँ राखिन्छ, एनालाइटिक लेन्स कहाँ राखिन्छ भन्दाखेरि डायफ्राम र अब्जेक्टिभ ग्लासको बिचमा राखिन्छ भन्ने हामी बुझ्न सकिन्छ। सो 70बाट हेर्दाखेरि 70 पोइन्टबाट पोइन्ट अफ कर्भ इज पोइन्ट अफ कमेन्समेन्ट। कमेन्समेन्ट अफ पोइन्ट के हो त, पोइन्ट अफ कर्भ हो। सो पोइन्ट अफ कर्भलाई नै हामी पोइन्ट अफ कमेन्समेन्ट भन्न सकिन्छ। सो हाम्रो यो जुन पोइन्ट अफ कर्भ हुन्छ, यो पोइन्ट अफ कर्भ भनेको जुन कर्भ जहाँबाट स्टार्ट हुन्छ, ट्यान्जेन्ट पोइन्ट पनि भन्छौँ क्यारे हामीले, जुन कर्भ जहाँबाट स्टार्ट हुन्छ त्यो पोइन्टलाई नै हामी पोइन्ट अफ कर्भ भन्छौँ। त्यसले अर्को नाम के भन्छ त भन्दाखेरि पोइन्ट अफ कमेन्समेन्ट पनि भनिन्छ। सो त्यसै गरी अब 69मा हेर्दाखेरि द लङ्गिट्युडनल सेक्सन अफ सर्फेस अफ बबल ट्युब इज सर्कुलर। यो लङ्गिट्युडनल सेक्सन अफ जस्तै बबल ट्युब हुन्छ नि, यसो बनाएर देखाउँछु म। बबल ट्युब हुन्छ जुन लेबलिङ हामी गर्छौँ, त्यसलाई सेन्टरमा पार्छौँ बबल ट्युबलाई। त्यो बबल ट्युबको जुन सर्फेस हुन्छ त्यो यसो फ्ल्याट नभएर, यसो फ्ल्याट नभएर यो के हुन्छ त सर्कुलरमा हुन्छ। सो यो एउटा चाहिँ पोइन्ट बुझ्नुपर्छ। सो यसो माथिको चाहिँ ठ्याक्क सिधा नभएर अलिकति यसो सर्कुलर सेपमा हुन्छ माथिको सर्फेस चाहिँ। त्यसै गरी यो 68मा हेर्दाखेरि द लेमिस्केट कर्भ विल नट बी ट्रान्जिसनल थ्रु आउट इफ पोलर डिफ्लेक्सन एङ्गल अफ इट्स अपेक्स इज 40 डिग्री। लेमिस्केट यो कर्भमा जुन लेमिस्केट कर्भ हुन्छ त्यो कर्भमा चाहिँ यदि अपेक्स यदि 40 डिग्रीमा छ, अपेक्स भनेकै त्यो कर्भ जुन यसो कर्भ हुन्छ, यो कर्भको जुन यो एङ्गल हुन्छ यसलाई चाहिँ अपेक्स एङ्गल भन्छौँ। यो अपेक्स एङ्गल यदि 40 डिग्री छ भनेपछि यो लेमिस्केट कर्भमा चाहिँ के हुन्छ त ट्रान्जिसनल हुँदैन भनेपछि ठ्याक्क त्यही रिपिट हुँदै जाँदैन, होइन, डिफ्रेन्ट हुन्छ। सो लेमिस्केट कर्भमा अपेक्स 40 डिग्री हुँदाखेरि त्यो ट्रान्जिसनल थ्रु आउट हुँदैन। त्यसै गरी अब 67मा हेर्दाखेरि रेडियस अफ कर्वेचर अफ आर्क अफ बबल ट्युब इज 100 मिटर। यो जुन मैले अघि नै भने नि, जुन यो बबल ट्युबको माथिको सर्फेस के हुन्छ त सर्कुलर हुन्छ, यसको रेडियस कति हुन्छ त भन्दाखेरि 100 मिटर हुन्छ। धेरै रेडियस धेरै ठुलो हो। कर्भ एकदम अलमोस्ट फ्ल्याटै हुन्छ, तर जो फ्ल्याट नभएर त्यो कर्भमा हुन्छ त्यति बुझ्नु पऱ्यो। त्यसको रेडियस कति हुन्छ त 100 मिटर हुन्छ। अ क्लिनोमिटर इज युज टु फर मेजरिङ स्लोप। क्लिनोमिटर के हो त एउटा सो आँखाले नै हेर्ने हो, सानो हुन्छ त्यो स्लोप चाहिँ मेजरमेन्ट गर्ने चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो, त्यसले चाहिँ हामी क्लिनोमिटर भन्छौँ। सो बेसिकली बुझ्दाखेरि क्लिनोमिटरले के गरिन्छ अथवा यो स्लोप मेजरमेन्ट गर्ने डिभाइस कुन हो त्यस्तो टाइपमा अप्सन आयो भने त्यो क्लिनोमिटर चाहिँ बुझ्नु होला। क्रस स्ट्याप इज युज फर सेटिङ आउट राइट एङ्गल। यहाँ बुझ्दाखेरि राइट एङ्गल यदि हामीले सेटिङ आउट गऱ्यो अथवा जस राइट एङ्गल बनाउनु छ भनेपछि त्यो केसमा चाहिँ हामी क्रस स्ट्याप युज गर्छौँ। सो क्रस स्ट्याप किन युज गर्नुहुन्छ त भन्दाखेरि राइट एङ्गल बनाउनलाई क्रसियरको युज गरिन्छ, यति बुझ्नु होला। सो रेकाइल डिफ्लेक्सन एङ्गल इन मिनट इज अब्टेन बाई मल्टिप्लाइङ द लेन्थ अफ कर्ड बाई रेडियस अफ कर्ड। यदि हामीले यो रेकाइल डिफ्लेक्सन एङ्गल चाहियो भनेपछि इन मिनट रेकाइल डिफ्लेक्सन एङ्गल यदि हामीलाई चाहियो भनेपछि हामी के गर्नु पऱ्यो त लेन्थ अफ कर्ड र रेडियस अफ कर्डको मल्टिप्लाई गर्नु पऱ्यो। लेन्थ अफ कर्ड र रेडियस अफ कर्डलाई चाहिँ मल्टिप्लाई गऱ्यो भनेपछि रेकाइल डिफ्लेक्सन एङ्गल आउँछ। त्यसै गरी 63मा हेर्दाखेरि एन आइडियल भर्टिकल कर्भ टु जोइन टु ग्रेडियन्ट इज प्याराबोलिक हुन्छ। भर्टिकल कर्भ जुन छ आइडियल भर्टिकल कर्भ त्यसले चाहिँ दुईवटा ग्रेडियन्टमा जोइन गऱ्यो भनेपछि त्यो के हुन्छ त प्याराबोलिक कर्भ बन्छ, न कि सर्कुलर। यो एउटा पोइन्ट याद गर्नु होला। त्यसपछि अ लाइन अफ साइट इज केप्ट एज हाई एबभ ग्राउन्ड सर्फेस। द लाइन अफ साइट इज केप्ट एज हाई एबभ ग्राउन्ड सर्फेस एज पोसिबल टु मिनिमाइज द इरर इन अब्जर्भ एङ्गल ड्यु टु बोथ साइमेरिङ एन्ड होरिजेन्टल रिफ्लेक्सन। यसमा बुझ्दाखेरि लाइन अफ साइट चाहिँ हाम्रो के हुन्छ त हाई ग्राउन्ड सर्फेसबाट हाई राख्नुपर्छ, माथि राख्नुपर्छ। किन भन्दाखेरि
जस्तै हामी के बुझ्न सक्छौँ भन्दाखेरि जुन एङ्गल इरर हुन्छ त्यसलाई कम गर्नलाई के गर्नुपर्छ त हामीले लाइन अफ साइट चाहिँ के गर्नु पर्यो त जमिनभन्दा माथि राख्नु पर्यो। यहाँबाट हामीले अर्को क्वेसन पनि बनाउन सकिन्छ यसलाई भाँचेर। अब एङ्गल इरर घटाउन लाइन अफ साइट कसरी राखिन्छ भन्दाखेरि जमिनभन्दा माथितिर राखिन्छ। हो त्यही कुरा भन्दैछ के त यो चाहिँ हाम्रो लाइन अफ साइट चाहिँ यो ग्राउन्डभन्दा माथि राख्नुपर्छ। किन त भन्दाखेरि मिनिमाइज द इरर इन अब्जर्भ, जुन अब्जर्भ गरे हुन्छ त्यो अब्जर्भ गरेको बाट जुन इरर हुन्छ त्यो इररलाई मिनिमाइज गर्नलाई हामीले चाहिँ जस्ट लाइन अफ साइट चाहिँ ग्राउन्डभन्दा माथि राख्नुपर्छ। त्यसै गरी 61मा हेर्दाखेरि लोकेसन अफ कन्टुर ग्रेडियन्ट फर अ हाइवे इज बेस्ट सेट आउट फ्रम सेटल डाउन द हिल। यहाँ हामीले चाहिँ सेटल बुझ्नु पऱ्यो। सेटल भनेको के हो त जस यसो माथि जस्तै बिचमा खाल्डो छ भने त्यसले भ्याली बन्ने, तर जस बिचमै भनौँ न यसो पहाड जस्तो छ भने त्यसले सेटल भन्ने। सो सेटल डाउन द हिल को यदि हामीले यो जुन हाइवे कन्टुर हुन्छ त्यसको ग्रेडियन्ट चाहिँ हामीले चाहिँ त्यही सेटलबाट तलतिर सेट गर्दै नापिन्छ भनौँ न। सो बेसिकली बुझ्दाखेरि हाइवे कन्टुर ग्रेडियन्ट सेटलबाट तलतिर सेट गरिन्छ। अब यहाँबाट हामीले चाहिँ एउटा क्वेसन पनि बनाउन सक्छौँ। अब क्वेसन के छ भन्दाखेरि हाइवे कन्टुर ग्रेडियन्ट कहाँबाट सेट गरिन्छ भन्दाखेरि सेटल पोइन्टबाट जस सेट गरिन्छ अथवा मेजर गरिन्छ भनौँ न। त्यसै गरी 60मा इन केस अफ डबल लाइन रिभर कन्टुर आर स्टप एट द इज अफ द रिभर। रिभर छ पानी बगिरहेको छ भनेपछि यसमा यदि कन्टुर यदि सपोज हामीले बनाउने हो भने त्यो कन्टुर के हुन्छ त यो किनारमा दुईटै किनारमा जस यो नदीको दुईटै किनारमा चाहिँ गएर समाप्त हुन्छ, इन्ड हुन्छ भनौँ न। सो त्यही कुरा भन्दैछ इन केस द डबल लाइन रिभर कन्टुर आर स्टप एट द इज अफ द रिभर। रिभरको इजमा चाहिँ स्टप हुन्छ। ट्यान्जेन्ट किलोमिटर इज इम्प्रुभ एलिडेड। यो जुन ट्यान्जेन्ट किलोमिटर छ, जुन किलोमिटर भनेकै स्लोप नाप्ने हो। सो ट्यान्जेन्ट किलोमिटर के हो त एउटा इम्प्रुभ एलिडेड हो। एलिडेड हो तर इम्प्रुभड हो, जस अलिक टेक्नोलोजी खालको चाहिँ इम्प्रुभ एलिडेड हो ट्यान्जेन्ट किलोमिटर। त्यसै गरी 58मा हेर्दाखेरि टु युज एभनी किलोमिटर एज एभनी लेभल भर्नियर सुड बी रिड 0। यदि कुनै एभनी किलोमिटर यदि हामीले एभनी लेभलको रूपमा हामी युज गर्दैछौँ भनेपछि त्यो केसमा के हुन्छ त जुन भर्नियर हुन्छ भर्नियर स्केल त्यसमा भएको चाहिँ रिडिङ चाहिँ 0 हुनुपर्छ। सो यहाँबाट नि हाम्रो क्वेसन बनायो भने क्वेसन के भन्छ भन्दाखेरि एभनी किलोमिटरलाई लेभल जस्तो प्रयोग गर्न के गर्नुपर्छ भनेपछि भर्नियरमा 0 बनाउनुपर्छ। सो एभनी किलोमिटर हो तर त्यसलाई एभली लेभल जस्तो युज गर्ने हो भने त्यसमा भर्नियरलाई चाहिँ 0 बनाउनुपर्छ। सो अब 57मा छौँ हामी। अलिकति फास्ट जानु पऱ्यो नत्र भिडियो चाहिँ लङ हुने जस्तो लाग्यो। सो 57मा हेर्दाखेरि द एक्युरेसी अफ मेजरमेन्ट इन चेन सर्वे डजन्ट डिपेन्ड अपन जेनरली लेआउट अफ द चेन लाइन। चेन लाइनबाट जुन हामीले लेआउट गर्छौँ जेनरली त्यो चाहिँ हाम्रो यो जुन चेन सर्वेको जुन एक्युरेसी हुन्छ त्यसमा चाहिँ के हुन्छ त डिपेन्ड हुँदैन, जस त्यसले मतलब हुँदैन। हामीले चाहिँ चेन सर्वेको एक्युरेसी र यो चेन लाइनबाट गरेको लेआउट चाहिँ त्यो दुइटै छुट्टै छुट्टै कुरा हो। यो अब यहाँबाट क्वेसन पनि बनाउन सकिन्छ जस्तै कि चेन सर्वेको एक्युरेसी केमा निर्भर हुँदैन अथवा केमा निर्भर हुन्छ भन्दाखेरि अब जस्तै जेनरली लेआउटमा निर्भर हुँदैन तर मेजरमेन्टमा चाहिँ निर्भर हुन्छ। लेआउटमा चाहिँ निर्भर हुँदैन तर मेजरमेन्टमा चाहिँ निर्भर हुन्छ। सो चेन सर्वेको एक्युरेसी चाहिँ मेजरमेन्टमा निर्भर हुन्छ र जेनरल लेआउटमा निर्भर हुँदैन। त्यति कुरा बुझ्न सकिन्छ। सो त्यसै गरी 56मा हेर्दाखेरि स्टेडिया लाइन अफ टेकोमिटर आर टप एन्ड बटम लाइन्स। यो जुन स्टेडिया हुन्छ स्टेडिया टेकोमेट्री त्यसमा चाहिँ के हुन्छ त बटम एन्ड टप हुन्छ। बटम मिडल अनि जस्ट के अरे टप अनि मिडल अनि बटम हुन्छ। सो तिनवटा चाहिँ लाइन हुन्छ। यति मात्र बुझ्ने हो यसमा। 55मा हेर्दाखेरि द इरर इन मेजर्ड लेन्थ ड्यू टु द इनकरेक्ट होल्डिङ अफ चेन इज कम्पन्सेटिङ इरर। कम्पन्सेटिङ इरर कस्तो इररलाई भन्ने भन्दाखेरि यदि हामीले मेजरिङ टेपलाई चाहिँ राम्रो तरिकाले समाएर मेजरमेन्ट गरिन भने अथवा नराम्रो तरिकाले समाउने तरिका यदि गलत भयो भने त्यो केसमा जुन इरर आउँछ त्यसलाई चाहिँ कम्पन्सेटिङ इरर भनिन्छ। सो नराम्रो तरिकाले चेन सर्वे गर्दाखेरि जुन चेन हामीले समात्छौँ होल्ड गर्छौँ सो त्यो कारणले जुन इरर आउँछ त्यसलाई चाहिँ कम्पन्सेटिङ इरर भनिन्छ।
नर्मल के अरे मजाले बुझ्न सकिन्छ। सो त्यसै गरी 54मा हेर्दाखेरि सेन्सिटिभनेस अफ लेभल ट्युब इज डिजाइन बाई रेडियस अफ लेभल ट्युब। यो लेभल ट्युबको सेन्सिटिभनेस हुन्छ केबाट डिजाइन गरिन्छ भन्दाखेरि रेडियस अफ लेभल ट्युबबाट डिजाइन गरिन्छ। त्यसै गरी बेन्चमार्क इज इस्टाब्लिस बाई द स्पिरिट लेभल। यो रिपिट क्वेसन हो, पटक पटक सोधेको हो। यो बेन्चमार्क चाहिँ कुन लेभलबाट इस्टाब्लिस गरिन्छ अथवा फाइन्ड आउट गरिन्छ अथवा सेट गरिन्छ भन्दाखेरि स्पिरिट लेभलिङबाट बेन्चमार्क चाहिँ युज गरिन्छ। दुई तरिकाबाट सोध्न सकिन्छ, बेन्चमार्क कुन लेभलिङबाट सेट गरिन्छ अथवा इस्टाब्लिस गरिन्छ, सो स्पिरिट लेभलिङ हो। सो अर्को केसमा चाहिँ स्पिरिट लेभलिङ के को लागि युज गरिन्छ भन्दाखेरि बेन्चमार्क इस्टाब्लिस गर्नलाई स्पिरिट लेभलिङ गरिन्छ। सो दुई तरिकाबाट क्वेसन सोध्न सकिन्छ। त्यसै गरी 52मा हेर्दाखेरि डम्पी लेभल इज मोस्ट सुटेबल वेन मेनी रिडिङ आर टेकन फ्रम सिङ्गल सेटिङ अफ इन्स्ट्रुमेन्ट। एउटै ठाउँमा इन्स्ट्रुमेन्ट सेट गरेर त्यहाँबाट धेरै रिडिङहरू चाहियो भनेपछि त्यो केसमा चाहिँ डम्पी लेभल चाहिँ युज गरिन्छ। सो डम्पी लेभल कस्तो कन्डिसनमा युज गरिन्छ भन्दाखेरि एउटै ठाउँमा इन्स्ट्रुमेन्ट सेट गरेर धेरै रिडिङ चाहिएको केसमा डम्पी लेभल युज गरिन्छ। यहाँबाट क्वेसन पनि बनाउन सकिन्छ, जस्तै कि यो धेरै रिडिङ लिनुपर्दा कुन लेभल उपयुक्त हुन्छ अथवा धेरै रिडिङ लिनुपर्दा कुन लेभल प्रयोग गरिन्छ भन्दाखेरि डम्पी लेभल चाहिँ युज गरिन्छ। त्यसै गरी 51मा हेर्दाखेरि कोलिमेसन मेथड इज युज इन प्रोफाइल लेभलिङ। प्रोफाइल लेभलिङ भन्दाखेरि अब लङ्गिट्युडनल प्रोफाइल भयो अथवा क्रस सेक्सन प्रोफाइल, त्यो जस प्रोफाइल लेभलिङ गर्दाखेरि त्यो केसमा चाहिँ कोलिमेसन मेथड युज गरिन्छ। कोलिमेसन मेथड भनेकै हाइट अफ इन्स्ट्रुमेन्ट हो। हाइट अफ इन्स्ट्रुमेन्ट किन भन्दाखेरि यो अलिकति जस फास्ट हो र सजिलो हो, त्यसले गर्दा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड चाहिँ प्रोफाइल लेभलिङमा गरिन्छ। प्रोफाइल लेभलिङ गर्दाखेरि जस धेरै रिडिङ चाहिन्छ, टाइम पनि लाग्छ, त्यसले गर्दा चाहिँ यो इजी र अलिक फास्ट मेथड भएकोले यो हाइट अफ इन्स्ट्रुमेन्ट मेथड यसलाई नै हामी चाहिँ कोलिमेसन मेथड भन्छौँ, त्यो चाहिँ हामी प्रोफाइल लेभलिङमा युज गर्छौँ। यो सबटेन्स टेकोमेटर इज जेनरली प्रिफर्ड इफ द ग्राउन्ड इज अन्डुलेटिङ। अन्डुलेटिङ भनेकै अब यसो ओभर खाबर ओह्रालो उकालो पहाड भनौँ न, भिरालो, त्यो अन्डुलेटिङ एरियामा अथवा अन्डुलेटिङ ग्राउन्डमा जेनरली हामी के गर्छौँ भन्दा सबटेन्स टेकोमेट्री युज गर्छौँ। यो किन युज गर्छौँ भन्दाखेरि यो सबटेन्स टेकोमेट्रीमा जुन टेलिस्कोप लागेको हुन्छ त्यो चाहिँ अटोमेटिकली जुन भर्टिकल र होरिजेन्टल डिस्टेन्स चाहिँ मेजर गर्छ, त्यसले गर्दा चाहिँ यो अन्डुलेटिङ एरियामा चाहिँ सबटेन्स टेकोमेट्री युज गर्छौँ। त्यसै गरी 49मा हेर्दाखेरि वेन द पोजिसन अफ पोइन्ट इज टु बी लोकेटेड एक्युरेटली बाई द पर्पेन्डिकुलर अफसेट द डाइरेक्सन अफ पर्पेन्डिकुलर इज सेट आउट बाई मिन्स अफ अप्टिकल स्क्वायर। कुनै पनि पोइन्टमा हामीले पर्पेन्डिकुलरली अफसेट गर्नु छ अथवा जस पर्पेन्डिकुलर बनाउनु छ, एक्युरेटली पर्पेन्डिकुलर बनाउनु छ भने त्यो केसमा चाहिँ अप्टिकल स्क्वायर चाहिँ युज गरिन्छ। अप्टिकल स्क्वायर भनेको एउटा इन्स्ट्रुमेन्ट हो जसले चाहिँ पर्पेन्डिकुलर मेजरमेन्ट गर्नलाई युज गरिन्छ। यति मात्र यसमा बुझे पुग्छ। त्यसै गरी 48मा हेर्दाखेरि बेरिङ अफ लाइन इज अल्सो नोन एज ट्रु बेरिङ। जुन बेरिङ अफ लाइन हुन्छ त्यसलाई नै हामी ट्रु बेरिङ भन्छौँ। ट्रु बेरिङ भनेको के हो त? बेरिङ अफ लाइन अथवा बेरिङ अफ लाइन भनेको के हो त? ट्रु बेरिङ नै हो। एन्ड ओपन क्रस स्ट्याप इज युज फर सेटिङ आउट अफ लङ अफसेट। लङ अफसेट यदि हामीले सेट आउट गर्नु छ, जस लेआउट गर्नु छ, त्यो केसमा चाहिँ ओपन क्रस स्ट्याप चाहिँ युज गर्छौँ। सो ओपन क्रस स्ट्याप कहाँ युज गरिन्छ त? लङ अफसेट सेटिङ आउट गर्नलाई ओपन क्रस स्ट्याप युज गरिन्छ। त्यसै गरी 46मा हेर्दाखेरि द रिप्रेजेन्टेटिभ अफ जेनरल टोपोग्राफी अफ भेरी फ्ल्याट टेरेन इज पोसिबल ओन्ली बाई गिभिङ स्पट एलिभेसन टु साइलेन्ट फिचर एट द क्लोज इन्टरभल। यो कुनै एउटा भेरी फ्ल्याट टेरेन छ, एकदम फ्ल्याट ग्राउन्ड छ, सर्फेस छ, त्यसमा चाहिँ हामीले टोपोग्राफी त्यसको रिप्रेजेन्ट गर्नु छ, जस देखाउनु छ, त्यो केसमा के गर्नुपर्छ त? हामीसँग स्पट एलिभेसन चाहिँ राखेर जस त्यसको टोपोग्राफी देखाउनुपर्छ। यदि एकदम भेरी फ्ल्याट छ, एकदम फ्ल्याट छ क्या, त्यसमा फ्ल्याट छ, त्यसमा कन्टुर देखायो भने त कन्टुर त देख्दैन हो, त्यसले गर्दा चाहिँ के हुन्छ त? हामीले चाहिँ स्पट एलिभेसन राख्नुपर्छ। के कस्तो त? एकदम साइलेन्ट फिचर एट क्लोज इन्टरभल भनेपछि एकदम सानो सानो इन्टरभलको जो साइलेन्ट फिचर भनेकै त्यो एकदम क्लोज इन्टरभललाई चाहिँ साइलेन्ट फिचर भन्न सकिन्छ। सो क्लोज इन्टरभल राखेर स्पट एलिभेसन राख्दै, जस्तै यहाँको ल 510 ल यहाँको 507 त्यस्तो स्पट एलिभेसन राख्दै चाहिँ भेरी फ्ल्याट चाहिँ टेरेनको टोपोग्राफी हामी देखाउन सक्छौँ। 45मा हेर्दाखेरि अन्डर ordinary condition the precision of theodolite traverse is affected by systematic linear error। यो जुन theodolite को ट्राभर्स हुन्छ, theodolite बाट जुन बनाउने ट्राभर्स को प्रिसिजन चाहिँ प्रिसिजनलाई चाहिँ केले अफेक्ट पार्छ त भन्दाखेरि सिस्टमेटिक लिनियर इररले चाहिँ अफेक्ट गर्छ अथवा असर पार्छ। यहाँबाट अनि हामी यदि यसलाई
क्वेसन बनायो, यहाँबाट क्वेसन निकाल्न चाहियो भने कस्तो निकाल्न सकिन्छ भन्दाखेरि ट्राभर्स प्रिसिजन मुख्यतः कुन इररले असर गर्छ। सो ट्राभर्स प्रिसिजनलाई मुख्यतः चाहिँ सिस्टेमेटिक लिनियर इररले असर पार्छ। त्यसै गरी 44मा हेर्दाखेरि एक्सिस अफ टेलिस्कोप मस्ट बी प्यारलल टु द लाइन अफ कोलिमेसन। लाइन अफ कोलिमेसन यो टेलिस्कोप एक्सिस अफ टेलिस्कोपसँग एकदम प्यारलल हुनुपर्छ। यो खासमा यो जस्तै यो मेसिन छ, मेसिनको यता आइपिस छ, आइपिसदेखि यो लेन्ससम्मको भित्रको एक्सिसलाई चाहिँ हामी एक्सिस अफ टेलिस्कोप भन्छौँ। तर यो आइपिसदेखि यो क्रस एयर हुँदै यो अब्जेक्टिभ हुँदै यहाँ अब्जेक्टसम्म पुग्यो भनेपछि त्यो टोटल लाइनले हामी के भन्छौँ त लाइन अफ लाइन अफ कोलिमेसन भन्छौँ। यसलाई चाहिँ लाइन अफ कोलिमेसन भन्छौँ। सो यो के हुन्छ त प्यारलल हुनु पऱ्यो, दुइटै प्यारलल हुनु पऱ्यो। सो बेसिकली यसमा यति नै बुझ्नुपर्ने छ। त्यही 43मा हेर्दाखेरि ड्रप एरो इज युज्ड इन मेजरमेन्ट बाई मेथड अफ स्टेपिङ। यो स्टेपिङ मेथड जुन स्टेपिङ मेथड हुन्छ त्यो मेथडबाट यदि हामीले मेजरमेन्ट गर्दैछौँ भने त्यो केसमा चाहिँ ड्रप एरे युज गर्नुपर्छ। ड्रप एरे भनेको एउटा इन्स्ट्रुमेन्ट हो जुन चाहिँ त्यही स्टेपिङ मेथडमा युज गरिन्छ। जस्तै नर्मली बुझ्दाखेरि स्टेपिङ मेथडमा ड्रप एरो प्रयोग गरिन्छ। किन भन्दाखेरि अब जस्ट त्यो डाउन हुँदै जान्छ, त्यसले गर्दा चाहिँ यो ड्रप एरे भनेकै त्यही मेजरमेन्ट गर्नलाई स्टेपिङ मेथड युज गर्नलाई यो बनाइएको इन्स्ट्रुमेन्ट हो। सो यहाँबाट नि क्वेसन बनाउन सकिन्छ स्टेपिङ मेथडमा कुन उपकरण प्रयोग गरिन्छ त ड्रप एरो प्रयोग गरिन्छ। त्यसै गरी 42मा हेर्दाखेरि अमाउन्ट अफ लोकल एट्र्याक्सन एट अ प्लेस इज कन्स्ट्यान्ट फर अल बेरिङ। यो लोकल एट्र्याक्सन हुन्छ त्यो के हुन्छ त सबै बेरिङमा चाहिँ सेम हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनौँ न, कन्स्ट्यान्ट हुन्छ, जतिको त्यति नै हुन्छ। यदि एउटा ठाउँमा छ भनेपछि एउटा ठाउँमा छुट्टै लोकल एट्र्याक्सन हुन्छ, दोस्रो अर्को ठाउँमा छुट्टै हुन्छ, फेरि अर्को ठाउँमा छुट्टै हुन्छ। बट एउटै ठाउँमा छ भनेपछि सबै बेरिङको लागि एउटै हुन्छ, चेन्ज हुँदैन। त्यही भएर त इरर आउँदैन, किनकि अब जति लोकल एट्र्याक्सन छ त्यो सबै बेरिङमा त्यति नै हुन्छ भनेपछि त त्यो सबैमा सेम अमाउन्टले इफेक्ट गरेपछि सबै चाहिँ एज अ रियल नै त्यसले बिहेभ देखाउँछ क्या, इरर त्यसमा देखिँदैन। सो त्यही कुरा यहाँ भनेको छ। यहाँ के बुझ्न सकिन्छ भन्दाखेरि एउटै स्टेसनमा लोकल एट्र्याक्सन सबै बेरिङमा उस्तै हुन्छ। अब एउटै स्टेसनमा भन्दाखेरि एउटै ठाउँमा लोकल एट्र्याक्सन सबै बेरिङमा उस्तै हुन्छ अथवा सेम हुन्छ अथवा कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। जस्तै यसमा नै इक्वेसन बनाउन सकिन्छ एउटै स्टेसनमा लोकल एट्र्याक्सन कस्तो हुन्छ, सो सबै बेरिङमा उस्तै हुन्छ, सबै बेरिङमा कन्स्ट्यान्ट हुन्छ। त्यसै गरी 41मा एन एङ्गल अफ डिफ्लेक्सन राइट मे बी डाइरेक्टली अब्टेन बाई सेटिङ द इन्स्ट्रुमेन्ट टु रिड 0 अन द ब्याक स्टेसन। यो डिफ्लेक्सन जुन एङ्गल अफ डिफ्लेक्सन चाहिँ निकाल्नलाई यो डाइरेक्टली हामी निकाल्न सक्छौँ। कसरी त भन्दाखेरि जुन इन्स्ट्रुमेन्ट हामीले सेट गरेका हुन्छौँ त्यहाँबाट चाहिँ यो ब्याक स्टेसनमा चाहिँ सिधा 0 रिडिङ गर्ने बित्तिकै चाहिँ एङ्गल अफ डिफ्लेक्सन आउँछ। सो यसले के भनेको छ त एङ्गल अफ डिफ्लेक्सन चाहिँ हामीले डाइरेक्टली अब्टेन गर्न सक्छौँ। कसरी त भन्दाखेरि जुन ब्याक स्टेसन हुन्छ त्यहाँ चाहिँ 0 रिडिङ गर्ने बित्तिकै चाहिँ हाम्रो एङ्गल अफ डिफ्लेक्सन मजाले नै निस्किन्छ। त्यसै गरी अर्को तरिकाले हेर्दाखेरि ब्याक स्टेसनमा 0 राख्दा त्यही राइट डिफ्लेक्सन एङ्गल भेटिन्छ अथवा निकाल्न सकिन्छ अथवा पाइन्छ भनौँ न। त्यसै गरी यहाँबाट नि क्वेसन बनाउन सकिन्छ ब्याक स्टेसनमा 0 सेट गर्दा कुन एङ्गल पाइन्छ, सो राइट डिफ्लेक्सन एङ्गल पाइन्छ। ब्याक स्टेसनमा 0 सेट गर्दा राइट डिफ्लेक्सन एङ्गल पाइन्छ। 40 क्वेसन पोइन्ट नम्बर 40मा हेर्दाखेरि पर्मानेन्ट एडजस्टमेन्ट अफ लेभल आर 2 इल नम्बर। त्यो पर्मानेन्ट एडजस्टमेन्ट दुईवटा हुन्छ। त्यही 39मा हेर्दाखेरि इन्भर्टेड लेभलिङ स्ट्याप इज हेल्ड वेन द लेभलिङ इन टनल। तिमीले अघि नै सुरुमै बताएको थियौ टनलमा चाहिँ लेभलिङ स्ट्याप चाहिँ इन्भर्टेड राखिन्छ, उल्टो राखिन्छ। त्यसै गरी 38मा हेर्दाखेरि अ गेट क्याप इज फिटेड विथ प्रिजमेटिक कम्पास। प्रिजमेटिक कम्पासमा चाहिँ यो एगेट क्याप चाहिँ युज गरिन्छ, फिट गरिन्छ अथवा युज गरिन्छ भनौँ न। यसो बुझ्दाखेरि प्रिजमेटिक कम्पास चाहिँ त्यसमा एउटा पिभट भन्ने हुन्छ, त्यो पिभटलाई चाहिँ सुरक्षित राख्न अथवा त्यसलाई जोगाउनलाई एगेट क्यापको प्रयोग गरिन्छ। यसै गरी यहाँबाट नि क्वेसन बनाउन सकिन्छ के अरे प्रिजमेटिक कम्पासमा एगेट क्याप किन प्रयोग गरिन्छ। किन प्रयोग गरिन्छ भन्दाखेरि पिभटको घिसावट कम गर्न अथवा पिभटलाई जोगाउनलाई बचाउनलाई चाहिँ एगेट क्यापको प्रयोग गरिन्छ। त्यसै गरी 37मा हेर्दाखेरि इन होरिजेन्टल एङ्गल इरर ड्यू टु इम्पर्फेक्ट लेभलिङ अफ प्लेट बबल इज लार्ज फर स्टिपी इन्क्लाइन्ड साइड। जो पहिले के भन्दैछ भन्दाखेरि
होरिजेन्टल एङ्गलमा यो इरर चाहिँ यो प्लेट बबलले गर्दा चाहिँ एकदम लार्ज हुन्छ अथवा धेरै आउँछ। कस्तो केसमा त त्यो यदि इन्क्लाइन्ड यो स्टिप इन्क्लाइन्ड साइड चाहिँ एकदम भिरालो छ, त्यो केसमा चाहिँ के हुन्छ त यो होरिजेन्टल एङ्गल मेजरमेन्ट गर्दाखेरि यो यो जुन प्लेट बबल हुन्छ त्यो इम्पर्फेक्टले गर्दा चाहिँ इरर चाहिँ धेरै आउँछ। सो बुझ्दाखेरि स्टिप ग्राउन्डमा लेबलिङ ठिक नभएकोले होरिजेन्टल एङ्गलमा धेरै इरर आउँछ। र यहाँबाट क्वेसन निकाल्यो भने हामीले के भन्न सक्छौँ भन्दाखेरि स्टिप ग्राउन्डमा लेबलिङ इररको प्रभाव कस्तो हुन्छ, स्टिप ग्राउन्डमा लेबलिङ इररको प्रभाव कस्तो हुन्छ भन्दाखेरि धेरै हुन्छ। आई मिन स्टिप ग्राउन्डमा जुन होरिजेन्टल एङ्गल निकाल्नुपर्ने हुन्छ त्यो चाहिँ धेरै हुन्छ, धेरै इरर हुन्छ, धेरै मिस्टेक हुन्छ। त्यसै गरी 36मा हेर्दाखेरि when the bubble of level tube of level remains central the line of sight is horizontal। त्यो लेभल जुन बबल हुन्छ त्यो ठ्याक्कै सेन्टरमा आयो भने त्यो केसमा जुन लाइन अफ साइट हुन्छ त्यो एकदम होरिजेन्टल हुन्छ, एक्ज्याक्ट होरिजेन्टल हुन्छ। त्यसै गरी 35मा हेर्दाखेरि इन कन्स्ट्यान्ट लेभल ट्युब साइज अफ बबल रिमेन्स कन्स्ट्यान्ट बिकज अप्पर वाल इज अफ रिलेटिभ लार्जर रेडियस। यो जुन लेभल ट्युबमा जुन बबलको जुन साइज हुन्छ त्यो सेम हुन्छ, चेन्ज हुँदैन। के कारणले गर्दाखेरि जुन यो अप्पर वाल हुन्छ जुन कर्भ हुन्छ त्यो वाल चाहिँ एकदम त्यसको रेडियस चाहिँ एकदम लार्ज हुन्छ क्या, एकदम धेरै 100 मिटर अघि नै हामीले पढाएको छौँ। त्यसले गर्दा चाहिँ के हुन्छ त त्यो बबल ट्युबको साइज चाहिँ चेन्ज हुँदैन। र 34मा हेर्दाखेरि लाइन नर्मल टु प्लम लाइन इज लेभल लाइन। जुन यस्तो अर्थ छ भनेपछि यहाँबाट प्लम लाइन जुन सेन्टरतिर जान्छ अनि जुन एउटा नर्मल लाइन हुन्छ भनौँ न, अब जुन पर्पेन्डिकुलर लाइन ट्यान्जेन्ट लाइन त्योसँग पर्पेन्डिकुलर हुन्छ, सो त्यसलाई हामी के भन्छौँ त लेभल लाइन भन्छौँ। त्यसै गरी द इमेज फर्म बाई द अब्जेक्ट इन द प्लेन अफ क्रस एयर इज रियल एन्ड इन्भर्टेड। जुन इमेज हुन्छ जुन क्रस एयरमा इमेज बन्छ त्यो इमेज चाहिँ रियल एन्ड इन्भर्टेड हुन्छ, रियल र इन्भर्टेड हुन्छ। यहाँबाट नि क्वेसन बनाउन सकिन्छ। यहाँबाट कस्तो क्वेसन भन्छ भन्दाखेरि अब्जेक्टले क्रस एयरको प्लेनमा बनाइएको इमेज कस्तो हुन्छ, सो यसको एन्सर के हुन्छ त रियल एन्ड इन्भर्टेड हुन्छ। यसलाई नि अब अर्को तरिकाले पनि सोध्न सक्छ, जस्तै यसमा नि अर्को एउटा क्वेसन के आउन सक्छ भन्दाखेरि इमेज चाहिँ कहाँ बन्छ अरे, इमेज कहाँ बन्छ त भन्दाखेरि क्रस एयरमा बन्छ, प्लेन अफ द क्रस एयरमा बन्छ जहिले नि। यो क्वेसन आउन सक्छ या त कस्तो हुन्छ भन्ने कुरा आउन सक्छ। सो आजको भिडियोमा यति नै गरौँ। सो सर्वेको पार्ट 1 र पार्ट 2 भइसक्यो। बाँकी भोलिदेखि अर्को सब्जेक्टको यस्तै पोइन्ट वाइज स्पेसल पोइन्टहरू चाहिँ हामी डिस्क्राइब गर्नेछौँ। सो अहिलेलाई यति नै। थ्याङ्क यू भेरी मच, धन्यवाद।